साथी हो आज फेरि हामीसँग आइसकेको छ डिस्कभर 150S। यसको चाहिँ हाम्रो हाफ इन्जिन हो। यसको चाहिँ ब्लक बोर गर्न पठाएको थियो, त्यसपछि अब सबै भेल नयाँ हालिदिने हो। त्यसपछि हेरौँ कस्तो हुन्छ। सफा गर्ने पुरै मजाले सफा गर्ने। यसको चाहिँ क्लच प्लेट क्याम्चेनहरू भर्खरै फेरेको रहेछ, त्यसको कारणले हामीले केही नफेरेको हो। कनेक्टिङ पनि ठिकै छ, भेल गाइडहरू पनि ठिकै छ, क्याम्चेन गाइडहरू पनि ठिकै छ। त्यसपछि ब्लक चाहिँ बोर गर्न पठाएको थियौँ अनि भेल पनि पठाएको थियौँ लेथमा, त्यसपछि ग्राइन्डिङ गरेर पठाइदिएछ। त्यसपछि हामीले स्टार्ट गरेको मोबिल पास पनि राम्रो भइरहेछ। अब चाहिँ हाम्रो यसको हेड कभर लाउने हो। त्यसपछि अर्को फेरि साउन्ड सुनौँ कस्तो लाग्यो साथीहरू, तपाईँले साउन्ड कमेन्टमा भनिदिनु पऱ्यो।